शीतोष्ण बागवानी विकास केन्द्रको अफिस। अहिले म यही कार्यालयमा काम गरिरहेको छु र ठ्याक्कै यहाँदेखि पूर्वतिर हेऱ्यो भने चाहिँ नीलगिरी हिमाल देखिन्छ र यहाँदेखि जुन देखिरहेको छ सानो चुचुरो सेतो हिमाल त्यो चाहिँ नीलगिरी हिमाल हो। र आज चाहिँ हामी जान खोजेको चाहिँ ठ्याक्कै यो एरियामा हो है। यो चाहिँ लगभग नीलगिरीको बेस क्याम्पै मानिन्छ र मान्छेहरू यहाँ चाहिँ अब यार्सा गुम्बा खोज्नलाई पनि जान्छन् हिउँदमा बर्खामा। सो यहाँनिर लगभग यो ठाउँमा बसेको 2 वर्ष जस्तो हुन लागिसक्यो, तर पनि ठ्याक्कै त्यहाँ चाहिँ जान केही कारणवश जान सकेको छैन र मनमा केही लागिरहेको थियो होइन, त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो हुन्छ। र आज चाहिँ हामी त्यहाँ जानेछौँ र बिच बाटोमा के कस्तो हुन्छ, कस्तो बाटोहरू छन्, कसरी जानुपर्छ, के कस्तो छ म तपाईँलाई देखाउने छु। र त्यहाँ माथि पुगेपछि त्यहाँ कस्तो रहेछ भन्ने कुरा म देखाउने छु है त यस भिडियोमा। साथीहरू नमस्कार। र यो ठाउँ चाहिँ भन्नुहुन्छ भने यो मार्फा गाउँ हो र मार्फाकै सेरोफेरोमा हामी यहाँ छौँ। आज चाहिँ शनिबार, त्यसैले गर्दाखेरि आज हामी अलिकति घुम्नलाई बाहिर निस्केका छौँ र हाम्रो आज योजना भनेको चाहिँ अलिकति यहाँ माथि नीलगिरी हिमाल देखिन्छ, अलिकति फेरिसम्म चाहिँ यसो हाइकिङ गरौँ भनेर हामी निस्केका छौँ। यता साथी भीमसेन भण्डारी हुनुहुन्छ र हामीलाई साथ दिनुहुने अर्को एकजना हाम्रो पछाडि साथी एकजना आउँदै हुनुहुन्छ याम बुढाथोकी। उहाँ आयो हुनुहुन्छ, उहाँ एक नम्बरको पपुलर भ्लगर हुनुहुन्छ हाम्रो अफिसको चाहिँ। हजुर, हामी चाहिँ भर्खर ग्रो अप हुँदैछौँ। हजुर, हामी चाहिँ भर्खर प्रयास गरिरहेको छौँ र हेरिदिनु होला साथीहरू। ल यहाँ चाहिँ हाम्रो दाजुहरू है, बगैँचाहरू यताउता तयारी गर्दै हुन्छ सब्जीहरू लगाउनको लागि। यो सेउ बगैँचा हो र सेउ बगैँचाभित्र चाहिँ यहाँनिर सागसब्जीहरू लगाउनको लागि उहाँहरूले तयार गरिरहनु भएको। ल है, तिब्बतियन क्याम्प र यहाँ आफ्नै तरिकाको बेग्लै वातावरण छ र हामी जान लागेको चाहिँ अब यहाँ माथि उकालो हो र हेर्नुहोस्। ओहो, यहाँ त हेर्नु त यो सोलर प्यानलहरू राखेर रहेछ, सोलर हिटर भन्छ यसलाई होइन। सोलरको यो घामको ऊर्जाबाट चाहिँ घामको ऊर्जालाई प्रयोग गरेर यहाँ विभिन्न पानी तताउने अनि त्यस्तै गरेर चाहिँ तपाईँको यो हिटरहरूको काम गर्दो रहेछ यसले। यहाँ हेर्नुहोस् त कति धेरै राखेको रहेछ। आहा, ल हेर्नुहोस् त, ऊ त चाहिँ पुरा यो त्यो झरना हो खासमा, तर अहिले पुरा जमिरहेछ है। हेर्नुहोस् त सेतै। अब हामी जाने भनेको यो ठाडै जस्तो लाग्छ। हामी कहाँदेखि जाने हो? यो ठाडै बाटो हो। अब हामीलाई ठ्याक्कै बाटो चाहिँ थाहा छैन। भनेपछि उ त्यो हामी ठाडै उकालो लाग्ने हो। ओहो, बाटो त बहुतै डर लाग्दो रहेछ है। बाटो कहाँदेखि चढ्छन् भन्ने कुरो हामीलाई यहाँ ठम्याउनु एकदम गाह्रो भइरहेको छ। बाटो देखिएको पनि छैन। यसो हेर्दाखेरि त यो पो हो कि कसो हो यो बाटो? यो त होइन होला, यो बाटो हुँदै जानुपर्ने भयो र साथीहरू यही बाटो अगाडि लागिरहेको छन्। त अब यहाँदेखि उकालो लाग्ने प्रयास गरौँ। ओहो, बाटो त भयङ्कर डर लाग्दो छ है। ल यहाँ माथि यसलाई काटेर जानुपर्ने हो माथि। साथीहरू चाहिँ माथि पुगिसकेछन् र माथिबाट ढुङ्गा खस्छ भनेर चाहिँ मलाई छिटो आइज कि आइज भनिरहेछन् र म अगाडि
बढिरहेको छु र यहाँदेखिको भ्यू चाहिँ यस्तो देखिन्छ है साथी हो आहा ल हेर्नुहोस् त ल यस्तो देखिन्छ यो मुस्ताङको त्यो चाहिँ मार्फा गाउँ भन्छ जुन चाहिँ प्रसिद्ध गाउँ हो है के ग्यालाङ ग्यालाङ पनि देखियो हामी अगाडि बढ्दै जाउँ र साथीहरू निकै अगाडि पुगिसकेका छन् र अहिले हामी ठाडै उकालो लगाइरहेका छौँ र यो सपनामा हिँडेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ है अब यो ल हेर्नुहोस् त दुईजना माथि अगाडि पुगिसकेका छन् बाटो यस्तो छ है र टाढोबाट चाहिँ यो एकदमै ठाडो देखिन्छ तर यहाँ हिँड्दै गर्दाखेरि चाहिँ जस अडिने ठाउँ त रहेछ भनेपछि चाहिँ ढुक्क भयो चट्टानको बाटो हुँदै अगाडि हिँड्नुपर्ने रहेछ अब हामी यसरी भिडियो बनाउँदै गर्दाखेरि हामी अलिकति सतर्क हुनुपर्ने हुन्छ अलिकति सास पनि बढिरहेछ साथी हो धेरै छिटो नहिँड है साथीहरू निकै छिटो हिँड्छन् ल यहाँ चाहिँ एकदम किल्ला जस्तो देख्न सकिन्छ यहाँनिर विभिन्न किल्लाहरू जस्तो है हेर्नु त ल केही बोलिन हाम्रा लगहर छन् अगाडि हेर्नुहोस् त अगाडि यस्तो चट्टानको है कुनै बेला राजाहरूको शासनको बेलामा चाहिँ ठुलो पिलरहरू किल्लाहरू गाडेर राखेको हुन्थ्यो होइन लगभग यहाँ त्यस्तै देखिन्छ है यहाँ बिचमा चाहिँ अलिकति अगाडि हिँड्ने बाटो खोलिएको जस्तो देखिन्छ र यहाँ ठुलो चट्टानहरू छ छेउछाउमा र हुन त हामी चट्टानकै बाटो हुँदै माथितिर लागिरहेको छौँ यहाँ त यस्तो ट्रेकिङको लागि यस्तो राम्रो बाटो बन्यो होला भनेर थाहा नै थिएन किनभने हामी त्यहाँनिर पारि त्यो देखिरहेछ त्यहाँ बसिन्थ्यो र त्यहाँदेखि यता बारी हेर्दाखेरि एकदमै भिरालो देखिन्थ्यो र हामीलाई लाग्थ्यो यहाँ चढ्न सकिने किसिमको बाटोहरू छैन होला जस्तो लागेको थियो तर यहाँ हिँडिराख्दा चाहिँ अब के फिल भइरहेछ भने यहाँ त ट्रेकिङ गर्नको लागि एकदमै मजाको बाटो रहेछ र एकदम हामीलाई एक्साइटमेन्ट पनि भइरहेछ यो बाटो हिँड्न पाउँदाखेरि होइन मेन ब्लगर यहाँ पछाडि आउनुभयो ल हेर्नुहोस् त उहाँ कति रमाइलो मान्छे हुनुहुन्छ पछाडि यस्तो छ है हेर्न सक्नुहुन्छ मौसम पनि कति राम्रो छ आजको आकाश एकदम क्लियर देखिन्छ त्यो पारी हिमाल एकदम चकिलो देखिरहेछ र यहाँ मुनि म बारम्बार भनिरहेको छु त्यो चाहिँ हामी बस्ने अफिस हो र यहाँ बिचमा गण्डकी नदी बगिरहेको छ र यता मार्फा गाउँ एकदमै प्रसिद्ध गाउँ छ यहाँ घुम्नलाई होइन र बिचमा राजमार्ग छ त्यो चाहिँ म्याग्दी कोरोला राजमार्ग भनिन्छ र त्यहाँ माथि गयो भने कोरोला नाका जुन चाहिँ नेपाल र चाइना जोड्ने नाका हो र यहाँदेखि दक्षिणतिर गयो भने चाहिँ तपाईँको पोखरा बेनी पोखरा पुगिन्छ है र अब हाम्रो यात्रा भनेको अझै अगाडि बढिरहनेछ र हामी अगाडि बढ्दैछौँ साथी हो र बाटोहरू चाहिँ सोचेको भन्दा सजिलै नै रहेछ तर पनि यहाँ अलिकति अल्टिट्युडको प्रब्लम हुनसक्छ त्यही भएर हामी बिस्तारै अगाडि बढ्ने प्रयास गरिरहेको छौँ मध्य बाटोमा आइपुगेको जस्तो अनुभूति भइरहेको छ र तलबाट जुन एकदम बाक्लो जङ्गल देखिन्थ्यो त्यो चाहिँ वास्तवमा यस्तो रहेछ यहाँ आउँदाखेरि यस्तो रहेछ है बाक्लो जङ्गल तलबाट देखिएको र यो जङ्गल हुँदै अगाडि बढ्नुपर्ने छ यहाँ कोही पनि जङ्गलमा कोही नहोला भने त यहाँ जङ्गलमा काम गर्नेहरू पनि यहाँ दाइहरू हुनुहुँदो रहेछ उहाँले यो के गर्दै हुनुहुन्छ दाइ ए यो के मलको लागि हो
स्याउको लागि एकदमै राम्रो हुन्छ है यो हालेपछि मल हाल्नै जरुरी छैन। ओहो ल बाटोमा दाइलाई भेट्यो है एकदम खुसी लाग्यो। यो स्याउको लागि यो मल एकदम राम्रो हुन्छ कि। ए यो त एकदम ओहो आएको त नि दाइ फुरफुरको माटो रहेछ नि त नि यो त। उही माथि गएको छ मार्का गयो ए यो त नर्सरीमा नै एक नम्बर हुन्छ दाइ। मलको लागि हो यो हजुर स्याउको राम्रो मल हुन्छ नि यो त। स्याउको एकदम ए यो त एकदम राम्रो हुन्छ भाइ यो तल स्याउ जाने त्यही त हो नि यसले गरेको हो खास। कोकोपिट जस्तै रहेछ मल हाल्नु भन्दा यो हाल्यो भने नेचुरल छिटो पाक्छ राम्रो हुन्छ के। ए बिहान पनि आउनुहुन्छ तपाईँहरू? बिहान एक टिप लगेर गएर फेरि आएको भा दिनमा कति टिप गर्छ त नि? 2 टिप मात्रै हो। 2 टिप मार्फा कोसँग बस्नुहुन्छ? सुजित त्यो होटेल हो। को आउनु भयो दाइ? अझ माथि ल हुन्छ दाइ डिस्टर्ब गरियो है। र यो जङ्गलमा विशेष गरेर चाहिँ सल्लाहको र धुप्पीको रुख बाहेक अरू खासै त्यस्तो अन्य रुखहरू छैनन्। निलगिरी हिमालको फेदतिर जाँदै गर्दाखेरि ठ्याक्कै पछाडिपट्टि चाहिँ एकदम सुन्दर धौलागिरी हिमालको यहाँ देखिरहेको छ है। हेर्न सक्नुहुन्छ कति सुन्दर छ होइन। कति सुन्दर छ यो प्रकृतिको बनावट हेर्नुहोस् त ल। तपाईँहरू यो भिडियोमा जुन म देखाइरहेको छु त्योभन्दा वास्तवमा यहाँदेखि हेर्नुमा यति सुन्दर लागिरहेको छ जुन चाहिँ म क्यामेरामा तपाईँहरूलाई देखाउन सक्दिनँ होला है। यस्तो राम्रो छ। ओहो स्वर्गमै आए जस्तो अनुभव भइरहेको छ। कति सुन्दर छ हेर्नुहोस् साथी हो। अझै माथि जानुपर्ने छ र यहाँको रुखहरू अब बाङ्गा टिक्रा बाङ्गा भएको देखिन्छ। रुखहरू यस्तो छ र हामी जाने लागेको ठाउँ चाहिँ त्यो हो। अगाडि बढ्दै जाउँ। यहाँ त ठ्याक्कै सुकेको घाँसहरू रहेछ र यहाँतिर भन्नुहुन्छ भने याकहरू चौरी गाईहरू त्यो माथि चराउनलाई बर्खातिर ल्याउँछन्। यो चौरीले खाने घाँसहरू हो। चौरी न्याउर आदि जङ्गली जनावरहरूले पशुहरूले खाने घाँस हो। र यहाँ अब एकदम पातलो जङ्गल देख्न सकिन्छ। साथीहरू अहिलेसम्मको पदयात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ है। मैले यहाँ पुगेको हिँडेको खास चाहिँ थकान महसुस भएको छैन किनभने जति माथि चढ्दै गयो त्यति राम्रो देखिँदै गइन्छ है। सिनहरू यति राम्रो रहेछ है। बाटो हरायो कि हामी हरायो? थ्याङ्क गड ब्रो हामीले बाटो भेटायो। के एकछिन थकै मार्न बस्या हो त हो तर ठ्याक्कै फर्किम क्या। हे त्यसो नभनौँ न अब त लगभग पुग्न आँट्यो है। मेड इन नेपाल त हाम्रो पनि हो। मेड इन नेपाल गोल्ड स्टार अहिले चाहिँ हामी पुग्न लागेको छौँ है। भण्डारीजी हाउ आर यु? आई एम फाइन ब्रो। अहिले वी आर इन 138 meter elevation. We 3 guys are taking rest. One of guys are here. Yum. Taul. अहिले हामी त्यो तलबाट देखेको चौरचौरलाई चाहिँ हामी यहाँ निलगिरी बेस क्याम्प पनि भनिन्छ। र अहिले हामी एकदम गाह्रो गरी यहाँ आइपुगेको छौँ र यहाँ नजिकबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ है। पुरा घाँसै घाँस रहेछ। अब यहाँ
दुईवटा यहाँ धुपीको बिरुवाहरू देखिन्छ र यता तल चाहिँ जङ्गल हामीले काटिसकेको छ र फाइनली हामी यहाँ बेस क्याम्पसम्म आइपुगेछौँ निलगिरीको र अब हाम्रो त्यहाँ माथि डाँडामा पुग्ने टार्गेट रहेको छ र अगाडि बढौँ। यहाँ एकदमै हावा चलिरहेको छ है, यति हावा चलिरहेको छ कि एकदमै एकछिन त हामी हराएको थियौँ। पुरा काँडाघारी रहेछ है, काँडै काँडा जेलाई समात्यो भने काँडै काँडा रहेछ। यहाँ त यहाँ त अलिकति तल त हामी एकदम एकछिन त बिजोकै भएको थियौँ है, बल्ल तल हामी त्यहाँबाट निस्किनसम्म गयौँ। यहाँ भिडियो लिने काम अब सुरु भइसकेको छ। अहिले चाहिँ हिँड्न एकदमै गाह्रो परिरहेको छ। एक एक पाइला टेक्दा पनि एकदम गाह्रो महसुस भइरहेछ। बजार मुस्ताङको सदरमुकाम र अप्पर मुस्ताङ यहाँदेखि देख्न सकिन्छ। र यहाँ एउटा है, ढुम्बा लेक भन्ने छ, त्यहाँ अलिकति यहाँ डाँडोले छेकेको छ र यता एकदमै बाक्लो जङ्गल छ र त्यहाँदेखि माथि चुचुरो देख्न सकिन्छ। त्यहाँनिर मुक्तिनाथ मन्दिर पनि यो डाँडाको मुनि छ है, र यहाँदेखि पुरै अप्पर मुस्ताङ देखिँदो रहेछ यो डाँडाबाट। यता